क्या सो गाइस यो चाहिँ गाउँ छोड्नु भन्छ हैन यस्तो भइरहेछ चाहिँ फ्रुट रेस्ट गर्नु ला ओ यो झरेको मैले खाएको नभन है म अहिले तास्न आउँछु अहिले तास्न आउँछु गाउँ छोड्नु भन्छु के गर्नु सके पो गेस द फ्रुट्स है नामहरूले चाहिँ कमेन्ट गर्नु होला अनि गाउँ छोड्ने नछोड्ने थाहा हुन्छ यस्तो क्या पुरै फेरि है यस्तो It's little bit banana at the same time mango it's little bit bitter and sweeter walla हामी चाहिँ सरिफा हो तर मिठो खालको सरिफा क्या यो सके पो यो डाँट के यसको